आज पनि हामी न्युमेरिकलहरु गर्छौं है। न्युमेरिकलहरु आज पनि छ। प्राय न्युमेरिकलहरु भइरा हुन्छ के यसमा है। जहिले पनि अब जस्तो हाम्रो रोड भनेको जहिले पनि स्ट्रेट लाइन कहिले पनि हुँदैन। त्यही भएर अब जस्तो के हुन्छ डिरेक्सन चेन्ज गर्नलाई के गर्नु पर्यो हामीले होराइजन्टल कर्भ प्रोभाइड गर्नु पर्यो हो के न। अब होराइजन्टल कर्भमा गाडी पास गर्दाखेरि के हुन्छ भन्दाखेरि कर्भमा चलाउँदाखेरि के हुन्छ एउटा भनेको चाहिँ गाडी उचिटेर रोडबाट बाहिर जान सक्छ स्पिड धेरै भयो भने हो के न। एउटा भनेको के हो ओभरटर्निङ हुन सक्छ हो के न। स्किडिङ भएर बाहिर जान सक्छ कि चाहिँ गाडी ओभरटर्न हुन सक्छ होराइजन्टल कर्भमा जाँदाखेरि हो। अब त्यही भएर हामीले नर्मल हामीले रोडमा कर्भहरु डिजाइन गर्दाखेरि चाहिँ त्यही भएर यो हाम्रो यो गाडी चाहिँ सेन्ट्रिफ्युगल के रे फोर्स के रे सेन्ट्रिफ्युगल फोर्सले गरेर बाहिर जान्छ नि त हो त्यो र अनि हाम्रो स्किडिङ इफेक्टलाई चाहिँ स्किडिङ र हाम्रो ओभरटर्निङ इफेक्टलाई चाहिँ कन्सिडर गरेर मात्रै हामीले कर्भ बनाउनु पर्छ हैन। होराइजन्टल कर्भको हामीले डिजाइन गर्नुपर्छ भनेर भन्नु पर्यो हो किन। मैले यहाँ अस्ति तपाईहरुलाई चाहिँ यो एउटा फिगर पनि देखाएको थिएँ हो किन। ओभरटर्निङ इफेक्टको कुरा गरेको थिएँ नि मैले है। बिर्सिनु भएको छैन नि? हो सर। अब यो एउटा ओभरटर्निङ इफेक्टको लागि के हुन्छ P/W भनेको हाम्रो सेन्ट्रिफ्युगल रेशियो बराबर V²/GR हो बराबर B/2H भनेर हामीले अस्ति निकालेको थियौँ है। यो हाम्रो के गरेको छैन मोमेन्ट मात्रै लिएको है। P/H बराबर W B/2 गरेर ठ्याक्कै यहाँ मोमेन्ट लिएको त्यो गरेर हाम्रो एउटा इक्वेसन आयो हैन हो के न। जब हाम्रो सेन्ट्रिफ्युगल रेशियोले चाहिँ B/2H को भ्यालु एटेन गर्छ तब चाहिँ डेन्जर अफ के हुन्छ ओभरटर्निङ हुन्छ भन्यौं है। अर्को स्किडिङ इफेक्ट। अब यो स्किडिङ इफेक्ट भनेको के हो चिप्लिने हैन। चिप्लिने इफेक्ट के हुन्छ यसको लागि चिप्लिने इफेक्टलाई हामीले त्यसलाई काउन्टरएक्ट केले गर्छ फ्रिक्सनले गर्छ हो किन। हाम्रो टायर र रोडको फ्रिक्सनले चाहिँ चिप्लिने इफेक्टलाई काउन्टरएक्ट गर्ने हो। तर फ्रिक्सनले भ्याएन भने के हुन्छ चिप्लिने हुन्छ। सेन्ट्रिफ्युगल रेशियो के हो बराबर F हुन्छ हो किन। P/W भनेको सेन्ट्रिफ्युगल रेशियो F हो। जब सेन्ट्रिफ्युगल रेशियोको भ्यालु चाहिँ के हुन्छ F को बराबर हुन्छ फ्रिक्सनल फोर्सको लाई बराबर हुन्छ तब चाहिँ स्किडिङ हुने चान्स हुन्छ भन्यो ओके है। अब आयो होला नि अलिअलि याद है। ल हेर अब यस्तो हो हामीले जहिले पनि हामी तिमीले सर्वे 2 पनि पढिसक्यो होला। सर्वे 2 मा हामीले बनाउँछौँ नि यसरी कर्भ चाहिँ होराइजन्टल कर्भ चाहिँ डिजाइन गर्छ। अब यो अहिले तिमीहरुको अहिलेको यो उसमा चाहिँ अब अहिले चाहिँ सफ्टवेयरले दिन्छ तिमीहरुको कन्टुर म्याप हुन्छ। कन्टुर म्याप भने थाहा छ नि तिमीहरुलाई है। त्यो SWDTM बाट कन्टुर म्यापहरु तानेको छ तिमीहरुले सर्वे काम गर्यो छैन है? छैन सर बाँकी छ। त्यो एउटा SWDTM भन्ने हुन्छ त्यसले कन्टुर म्याप दिन्छ अनि त्यो कन्टुर म्यापलाई लोड गरेर अहिले चाहिँ सफ्टवेयरहरुबाट स्मार्ट रोड एस्ट्रो रोडबाट होराइजन्टल कर्भहरु डिजाइन हुन्छ है। तिमीहरुले अहिले थाहा पाउनलाई चाहिँ त्यो डिजाइन गर्नलाई चाहिँ पुरै तिमीहरुले त्यो एनालाइसिस पुरै न्युमेरिकल जान्नु भन्दा पनि तिमीहरुले कोडमा के छ कतिसम्म लिमिटिङ भ्यालु छ त्यो अनुसार तिमीले कर्भहरु हाल्नुपर्ने हुन्छ है। नेपाल रोड स्ट्यान्डर्डमा छ नेपाल रुरल रोड स्ट्यान्डर्डमा छ हैन। डिजाइन गर्दाखेरि कति कर्भ कति कर्भमा कति के गर्ने हैन। कर्भको हाम्रो म्याक्सिमम लिमिट कति हो के हो हैन। त्यो सबै चाहिँ सफ्टवेयर अहिले हाम्रो SW रोड भन्ने छ एउटा स्मार्ट रोड भन्ने छ उनीहरुले डिजाइन गरिदिन्छ है। अनि होराइजन्टल कर्भको प्रकार भनेको एउटा सिम्पल सर्कुलर कर्भ भनेको कन्स्ट्यान्ट रेडियसको भइहाल्यो। यसको बारेमा मैले अस्ति भनिहालेँ। यो फर्मुलाहरु तपाईले सर्वे 2 मा पनि पढिरहनु भएको होला हैन। त्यो कुरा गर्दिन। रिभर्स कर्भको म यहाँ फिगर देखाउँछु अस्ति मैले देखाएको थिएँ। यसरी कर्भ चाहिँ रिभर्स कर्भ चाहिँ हामीले चाहिँ उ गरिन्छ है बनाइन्छ है। रिभर्स कर्भको मैले त्यो फोटो चाहिँ देखिन। रिभर्स कर्भको कम्पाउन्ड कर्भ भनेको के हो भेरिएबल रेडियस भएको कर्भ हो है। अनि ट्रान्जिसन के हो ट्रान्जिसन कर्भ भनेको के हो ट्रान्जिसन कर्भ भएको पनि भेरियस रेडियस भएर आएर प्लस अनि सर्कुलर कर्भमा पनि जोडिन्छ भनेको त्यो ट्रान्जिसन कर्भ भयो। किनकि के हुन्छ भन्दाखेरि बिस्तारै हाम्रो स्पिड चाहिँ भेराइ गर्नलाई त्यो हाम्रो स्किडिङ इफेक्ट कम गर्नलाई ट्रान्जिसन कर्भहरु दिन्छ हाम्रो। त्यही भएर यो मैले टाइपको कर्भको टाइपहरु मैले अस्ति भनेको थिएँ तिमीहरुलाई है। बिस्तारै रेडियस इन्ड्युस गरेर किनकि एकैताली रेडियसमा झ्याप्प लग्यो भने के हुन्छ सिधा बाटोबाट एकैताली झ्वाटै घुमायो भने के हुन्छ गाडी चाहिँ उसिटेर तल खस्ने हुन्छ। त्यही भएर बिस्तारै घुमाउँदै लिएर जाने भनेको ट्रान्जिसन कर्भमा हो है। जस्तो अब सानो बाटो छ भनेपछि त अब सिम्पल सर्कुलर कर्भले नि भ्यायो किनकि धेरै स्पिड हुँदैन। जस्तो हाम्रो गल्लीतिरको बाटोमा भयो भने के भयो सानो कर्भले नि भयो किनकि के हुन्छ गल्लीतिरको बाटोमा यसै पनि गाडी स्लो स्पिडमा गइरहेको हुन्छ पछि प्लस मान्छे हिँड्दा भनेपछि सिम्पल सर्कुलर कर्भ पनि दिएको भयो। तर अब जस्तो हाइवेहरुमा दिँदाखेरि के दिनु पर्यो ट्रान्जिसन कर्भ दिँदाखेरि राम्रो हुने हो फाइदा हुने भयो। किनकि के हुन्छ हाइवेहरुमा झ्याप्पै मोड दियो भने के हुन्छ
जति रिटर्निङ वाल आयो भने त्यो फोडेर ट्रक तल जान्छ, खोलामा जान्छ, जान्छ जाँदैन, जान्छ नि। त्यही भएर बिस्तारै रेडियस दिएर बिस्तारै सेन्ट्रिफ्युगल फोर्स दिनुपर्छ। एकैतालि झ्याप्पै सेन्ट्रिफ्युगल फोर्स आयो भने गाडी चाहिँ उचिटिएर तल जान्छ है। दायरा अब सुपर एलिभेसन भने के होला भन त? सेन्ट्रिफ्युगल फोर्सलाई काउन्टर एक्ट गर्नलाई चाहिँ के हुन्छ? सुपर एलिभेसन दिन्छ। सुपर एलिभेसन भने तिमीले अब बाटोमै तिमीले देख्छौ के जस्तो कस्तो हुन्छ भन्दाखेरि मोड आउँदाखेरि एक ठाउँमा चाहिँ बाटोको जुन लेभल हुन्छ नि, रिड्युस लेभल अलिक ठुलो हुन्छ, अनि एक ठाउँमा सानो हुन्छ, हो कि होइन? ल हेरे म फिगरमा देखाउँछु है। ल हेर यस्तो यो मोड भयो भने के हुन्छ भन्दाखेरि यो बाटो अलिक उठ्या हुन्छ यतापट्टिको बाटो, अनि स्वार मोड्छ, हो कि न? यो भने के हो? सुपर एलिभेसन हो। यो प्रोभाइड गरेको हाम्रो यो भनेको सुपर एलिभेसन, यो ठाउँमा एलिभेसन गरे हुन्छ। किन भन्दाखेरि ल यहाँ हेर है, के हुन्छ? सेन्ट्रिफ्युगल फोर्सलाई काउन्टर एक्ट गर्नलाई, किनकि अलिक उकालो भएपछि के हुन्छ? सेन्ट्रिफ्युगल फोर्स कम हुँदै जान्छ। उकालो उकालो जसरी गयो भने सेन्ट्रिफ्युगल फोर्स कम कम हुँदै जान्छ। तिमीले आए पनि उ गर्न सक्छौ के होइन? अनि त्यसपछि स्किडिङ हुन पनि कम हुन्छ सुपर एलिभेसन प्रोभाइड गर्नु, किनकि दुइटै टायर चाहिँ रोडमा चिप्केर बस्छ है। अब यहाँ भन है, इन order to counteract the effect of centrifugal force and tendency of vehicle to overturn its skid, outer edge of pavement is raised with respect to inner edge भन्यो। आउटर एज भनेको यता बाहिरको एज मानु, भित्रको एज चाहिँ रेज गरेको हुन्छ, त्यसलाई भन्छ सुपर एलिभेसन भन्छ है। ठिक छ। ल हेर है, अब कसरी कसरी दिन्छ त सुपर एलिभेसन भनेर मैले सानो फिगर बनाएको छु, तिमीहरू यसबाट पनि गर्नु। यो नर्मल रोड भयो है, नर्मल रोड भयो हाम्रो। यहाँ 1/n भनेको मैले जुन स्लोप दिएको छु, क्रस स्लोप, यो क्रस स्लोप भयो। गाडी यहाँ छ है, देखिरहेछ नि, गाडी आइपुगेको छैन है, यो लाइन छ नि, यहाँ छ है गाडी। बिस्तारै हेरेर है त, म अब स्लाइड चेन्ज गर्दैछु, तिमीले देख्छौ है गाडी अगाडि आएको थियो है। ल हेर है, गाडी अगाडि आयो है, हेर है। अब होराइजन्टल करमा अब चाहिँ गाडी चाहिँ पास हुन लाग्यो है। अब के कस्तो हुन्छ, कसरी सुपर एलिभेसन चेन्ज हुँदै जान्छ। ल हेर बिस्तारै बिस्तारै यताको एलिभेसन, माथिको राइट लेफ्ट साइडपट्टिको एलिभेसन घट्दै घट्दै गयो हेर है, माथि माथि आउँदै गयो, हो कि न? ल हेर अगाडि आयो, अगाडि आयो, ल हेर अगाडि आयो, ल हेर अगाडि आयो, ल हेर अगाडि आयो, अगाडि आयो, ल हेर पास पास हुँदै गयो, हो कि न? रोड सेक्सन ल हेर तिमीहरूले केबाट गर्नुभयो सर? यो हजुर केबाट गर्नुभयो? यो मैले तिमीलाई बुझाउन कहाँबाट खोजेर ल्याएको नि, स्लाइड नै हो। स्लाइडै हो क्या, तिमीलाई बुझाउनलाई हो क्या सुपर एलिभेसन कस्तो हुन्छ भनेर। बिस्तारै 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 आउँदै जान्छ। ल हेर है, तिमीलाई अब देखाउनु पऱ्यो नि, प्र्याक्टिकली कसरी बुझ्नु पऱ्यो नि त। हिसाब हामी गरिहाल्छौँ, तर यसरी चाहिँ आउँछ भने थाहा पाउनु पऱ्यो नि बाटोमा काम गर्दाखेरि पऱ्यो। ल हेर सुरुमा यहाँ सुरु भयो, ल हेर बिस्तारै बिस्तारै एलिभेसन दिँदै जान्छ। यो सुपर एलिभेसन किन दिन्छ भन्दाखेरि एउटा सेन्ट्रिफ्युगल फोर्स पनि यसले काउन्टर एक्ट गर्ने भयो होइन, अनि प्लस फ्रिक्सनल फोर्सले पनि अझ मद्दत गर्ने रहेछ क्या है। फ्रिक्सनल फोर्स भनेको फ्रिक्सनल फोर्स त स्किडिङ हुन्छ नि त्यहाँ हाम्रो स्पिडमा, तर सुपर एलिभेसन भएपछि अलिकति अब हाम्रो एलिभेसन बढ्दै बढ्दै गएपछि टायरको फ्रिक्सन पनि के हुन्छ, कन्सटेन्ट हुँदै जान्छ। भने मतलब त्यसले फ्रिक्सनल फोर्स पनि राम्रोसँग लाग्ने भयो रोडको र टायरको बिच। त्यही भएर चाहिँ हाम्रो गाडी चाहिँ अब ओभरटर्न पनि हुने भएन भन्नु पऱ्यो, स्किडिङ पनि हुने भएन भन्नु पऱ्यो होइन। मैले चलाएको त थाहा छ नि तिमीलाई, मैले यहाँ चलाएर छु स्लाइड हेर त, त्यहाँ गाडी बाइक अगाडि आएर देखिरहेछ नि, देखिरहेछ हेर त। सर देखिरहेछ। ल हेर यसरी यसरी जान्छ। ल यसरी यसरी सुपर एलिभेसन दिएर गाडीले चाहिँ अरू पास गर्छ। तिमीहरूले जस्तो तिमीहरूले त यो त प्रायः देखिरहन्छौ हेर न, तिमीहरूको त्यो हाम्रो काठमाडौँको बाटोमा त्यो काठमाडौँबाट हामी जुन नागढुङ्गा गर्छौँ नि, त्यसपछि त दिइरहेको हुन्छ हेर, करमा दिइरहेको हुन्छ हेर त। यता खोलापट्टि दियो नि, यता पाहाडपट्टि दिइरहेको हुन्छ, कतै कतै खोलापट्टिबाट पनि जस्तो करको ऊ कहाँ हुन्छ होइन, जस्तो पाहाडपट्टिबाट तिमीहरू जाने बेला के हुन्छ, सुपर एलिभेसन यता पाहाडपट्टि दिइरहेको हुन्छ, हो किन टर्निङ गर्नलाई यसरी चाहिँ कर आउँछ। तिमीहरूले पनि आफै विचार गरेर है, त्यसरी चाहिँ करमा दिइरहेको हुन्छ, हो किन? करको उतापट्टि होला, कता पाहाडपट्टि होइन, त्यो उता रिभरपट्टि दिन्छ। उकालो चढ्दाखेरि हुन्छ नि, उकालो चढ्दाखेरि कहाँ हुन्छ तिमीहरूले जस्तो तिमीहरू चाहिँ बाहिरबाट तराईबाट आइरहेछौ भने तिमीहरूले याद गर्नुपर्छ, कहीँ गाडी उकालो उकालो उक्लिरहेको हुन्छ, अनि जब माथि उक्लिरहेको हुन्छ त्यहाँ चाहिँ अनि अलिकति एउटा चाहिँ के अरे समथर जस्तो बाटो आउँछ, अलिकति उकालो जस्तो आउँछ, अनि त्यसपछि बल्ल टर्निङ दिन्छ, हो किन? खोलाको साइडपट्टि, हो किन? फर्किँदाखेरि तिमीले याद गर्छौ कि भ्याली बाहिरको मान्छेहरूले सुपर एलिभेसन दिइरहेको हुन्छ, हो किन? ठिक छ है।
ल हेर है यस्तो ल मैले यसलाई यही फिगरमा देखाएँ ल हेर सुपर एलिभेसन यसरी भयो अब यहाँ सेन्ट्रिफ्युगल फोर्स यहाँबाट लाग्यो यो वेट लाग्यो अब यो हाम्रो रोड त के छ सिधा छैन भनेको मतलब इन्क्लाइन एङ्गलमा छ भनेपछि छिटा लाग्यो भनेपछि के हो यसलाई रिजल्भ गर्नुपर्ने हुन्छ हो कि हैन रिजल्भ गर्नु पर्यो कि परेन सेन्ट्रिफ्युगल फोर्स पी लाग्यो पी कस थीटा भयो थीटामा रिजल्भ गर्नु पर्यो वेट हुन्छ वेट पनि डब्लु कस थीटा डब्लु साइन थीटामा रिजल्भ गर्नु पर्यो कि परेन देखिरहेछ देखिरहेछ सर हो अब ल हेर फ्रिक्सनल फोर्स पनि एफए र एफबी भयो थीटामा रिजल्भ गर्यो पी कस थीटा यहाँ आयो पी साइन थीटा यहाँ आयो हो कि हैन ठिक छ रिएक्सन फोर्स आरएआरबी देखाएँ मैले है यो हाम्रो सुपर एलिभेसनको सेक्सनको मा यो हाम्रो यो बक्स भनेको गाडी भयो है ल हेर है अब यहाँ इक्विलिब्रियम कन्डिसनमा के हुन्छ भनेर ल हेर है अब इक्विलिब्रियम कन्डिसनमा के हुन्छ पी कस थीटा बराबर डब्लु साइन थीटा प्लस एफए प्लस एफबी भन्यो ल हेर है यहाँ अगाडि जान्छु ल पी कस थीटा बराबर के हुन्छ डब्लु साइन थीटा प्लस फ्रिक्सनल फोर्स ए फ्रिक्सनल फोर्स बी ठिक छ के गर्यो फ्रिक्सनल एफए भनेको फ्रिक्सनल फोर्सको कोफिसियन्ट इन्टु रिएक्सन आरए प्लस एफ इन्टु आरबी यो त हामीले पहिला पनि गरेछौँ होइन अनि पी कस थीटा बराबर डब्लु साइन थीटा एफ कमन लियो आरए प्लस आरबी ल हेर अब आरए प्लस आरबी भनेको के हो रिएक्सन आरए प्लस आरबी भनेको के हो ल भन त यसले केलाई धाम्छ एउटा पी साइन थीटालाई धाम्छ हो कि पी साइन थीटा भनेको के हो हाम्रो तल आएको लोड हो अनि डब्लु कस थीटा लोड छ नि हाम्रो तल आएको लोड हो त्यसलाई नै यसले ब्यालेन्स गर्ने हो कि आरए र आरबीले हो कि रिएक्सनले हो कि ल हेर एफ इन्टु डब्लु कस थीटा प्लस पी साइन थीटा अब के गर्यो पिएफ साइन थीटा भन्यो यो एफले मल्टिप्लाई गरेपछि के हुन्छ पिएफ साइन थीटा यसलाई उता लग्यो कस थीटा माइनस एफ साइन थीटा गर्यो डब्लु साइन थीटा प्लस एफ डब्लु कस थीटा गर्यो ठिक छ के गर्यो यो पी साइन थीटाको टर्मलाई लेफ्ट साइडमा ल्यायो ठिक छ अनि पी कमन लिदियो अनि यहाँ डब्लु साइन थीटा बाँकी रह्यो एफ डब्लु कस थीटा बाँकी रह्यो है यतिसम्म ठिक छ नि है ठिक छ होइन ठिक छ सर ल अब यसलाई डिभाइडिङ बाई डब्लु कस थीटा गर्यो ठिक छ अब सबै टर्मलाई डब्लु कस थीटाले डिभाइड गर्यो डिभाइड गरेपछि के हुन्छ ल पी बाई डब्लु भयो होइन अनि कस थीटा माइनस एफ ट्यान थीटा भयो बराबर ट्यान थीटा प्लस एफ भयो ठिक छ अनि पी बाई डब्लु बराबर के हुन्छ ट्यान थीटा प्लस एफ बाई 1 माइनस एफ ट्यान थीटा भयो ठिक छ ल हेर है अब हाम्रो यस्तो जस्तो अब रोडको पनि अब तिमीहरूले जस्तो पछि पढ्छौ होला होइन आरसिसी भन्ने रिइन्फोर्स कन्क्रिट डिजाइन भन्ने हुन्छ नेपालमा नि भवन निर्माणको मापदण्ड हुन्छ भवन निर्माणको मापदण्ड भए जस्तो रोड निर्माणको पनि मापदण्ड हुन्छ कि होइन अनि त्यो मापदण्ड चाहिँ कसरी निकाल्छ भन्दाखेरि एउटा इन्डियन रोड कङ्ग्रेस भन्छ इन्डियन रोड कङ्ग्रेसले चाहिँ एउटा मापदण्ड निकालेको छ मापदण्ड निकालेकोमा के गरेछ भन्दाखेरि सुपर एलिभेसन चाहिँ म्याक्सिमम चाहिँ 7% मात्रै हुनुपर्छ भन्छ कि 7 देखि 10%। 10% त एकदम म्याक्सिमम केसमा क्या त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि जुन पहाडी एरियामा हुन्छ नि जहाँ चाहिँ कटिङ फिलिङ धेरै हुन्छ अब सुपर एलिभेसनलाई धेरै के अरे मिलाउनै सकेन 7% मिलाउनै सकेन भनेपछि मात्रै 10% राख्छ त्यो त एकदम म्याक्सिमम केसमा है त्यसलाई रुलिङ भन्छ कि म्याक्सिमम भनेको म्याक्सिमम त्यो प्रायः गर्नै पर्दैन तर 7% चाहिँ हाम्रो सुपर एलिभेसन चाहिँ म्याक्सिमम दिन पाइन्छ अनि हाम्रो फ्रिक्सनल फोर्स चाहिँ उसले आफै दिएको छ म्याक्सिमम कति हुन्छ 0.15 मात्रै हुन्छ त्योभन्दा हाल्न पाइँदैन भन्छ क्या त्योभन्दा कम हाल्न पाइन्छ तर त्योभन्दा म्याक्सिमममा चाहिँ फ्रिक्सनल फोर्सको कोफिसियन्ट अफ फ्रिक्सन चाहिँ एफ चाहिँ 0.15 भन्दा धेरै हुँदैन भन्छ है अब के भयो भन्दाखेरि अब एफ भनेको के छ 0.15 है अगाडि के छ 1 माइनस एफ ट्यान थीटा है अब यो टर्म चाहिँ एकदम नेग्लिजिबल आउने भयो ट्यान थीटाले त झन् घटाउँछ होइन त्यही भएर यो टर्मलाई नेग्लेक्ट गरिदिन्छ यो पुरै तलको टर्मलाई नेग्लेक्ट गरिदिन्छ अनि पी बाई डब्लु बराबर ट्यान थीटा प्लस एफ गर्छ है अनि ट्यान थीटा भनेको के हो भन्दाखेरि ई हो कसरी ई हो भन्दाखेरि यहाँ फिगरमा देखिन्छ होला पो है ल हेर ट्यान थीटा बराबर के हुन्छ फिगरमा कहाँ अगाडिपट्टिको फिगरमा थीटा भनेको के हो पी बाई बी हो होइन अनि त्यसलाई चाहिँ थीटालाई ट्यान थीटालाई चाहिँ हामीले ईले डिनोट गर्छ है यहाँ ई बाई बी भयो ई भनेको ई बाई बी भयो यहाँ ईले डिनोट गर्छ है हामीले ट्यान थीटालाई यो फिगरमा रहन्छ
डिनोट गरेको है। अनि tan थीटालाई हामीले e ले डिनोट गर्छ हैन। e भनेको सुपर एलिभेसन भयो हैन। अनि p/w बराबर अब जस्तो अब अगाडि हाम्रो जुन होराइजन्टल कर्वमा के थियो, p/w बराबर के थियो, v²/gr बराबर b/2h थियो हैन होराइजन्टल कर्व डिजाइन गर्दाखेरि। यहाँ हेर त अगाडि होराइजन्टल कर्वमा के थियो, सी चाहिँ कुन के हो सर त्यो? के चाहिँ सी त्यहाँ अहिलेको इक्वेसनमा त्यो थर्ड इक्वेसनमा छ नि त्यहाँनिरको। सी कहाँ छ? सी ई चाहिँ ई भनेको सुपर एलिभेसनलाई ई ले डिनोट गर्छ है। है मैले यहाँ फिगरमा चाहिँ तिमीलाई राम्रोसँग डिस्क्राइब नगरेको छु हैन। त्यो फर्मुला के हो सर? p/w = e + f भनेर हो, e + f हो, e + f भनेर tan थीटा भनेको e मान्यो हैन। tan थीटा बराबर थीटा भयो, यसलाई e मान्छ। e भनेको अब p/b भनेको p/b भनेपछि e बाइ त्यो b हो हैन। त्यो म फिगरमा तिमीलाई त्यो उसमा नोट दिँदाखेरि हालेर गरौँला के। अनि tan थीटालाई चाहिँ e चाहिँ मान्छ हामीले है, e मान्छ। अनि त्यसपछि जस्तो अब p/w बराबर v²/gr देखाउन खोजेर चाहिँ मेरो यो स्लाइड यता गयो के है। होराइजन्टल कर्व गर्दाखेरि हामीले एउटा रिलेसन निकालेको थियौँ हैन, p/w बराबर v²/gr। यो कहाँबाट आयो ल हेर, p भनेको w/v²/gr, p/w बराबर v²/gr पनि हो हैन। होराइजन्टल कर्वमा मैले फर्मुला दिएको थिएँ नि, सेन्ट्रिफ्युगल फोर्सको फर्मुला हो हैन। यही फर्मुला यहाँ ल्याएर युज गरेको छ है। कहाँबाट आयो भने भन्नु यहाँबाट आयो है, v²/gr। अनि p/w को ठाउँमा के गर्छ हामीले v²/gr ले रिप्रेजेन्ट गरिन्छ। ठीक छ? भनेको चाहिँ सेन्ट्रिफ्युगल फोर्स हो सर। हजुर, p/w चाहिँ सेन्ट्रिफ्युगल फोर्स हो। सेन्ट्रिफ्युगल रेसियो के भने चाहिँ के हो p सर? मात्र भनेको सेन्ट्रिफ्युगल फोर्स भयो, p/w भनेको सेन्ट्रिफ्युगल रेसियो। मैले अगाडि पनि कुरा गरेको छु त्यो है। ठीक छ? अनि यो अब किलोमिटर पर आवर, यो भनेको मिटर पर सेकेन्डमा भयो v²/gr। अब किलोमिटर पर आवरमा हाल्यो भने यो भयो है। यो फर्मुलाबाट लेख त e + f बराबर v²/gr भनेर लेख फर्मुला तिमीहरूले कपीमा। तिमीहरूको त्यो बनाउँदैछु है मैले नोट चाहिँ है, बनाउँदैछु। अनि त्यसपछि तिमीहरूको त्यो एउटा जुन त्यो क्यामरवाला मैले हिसाब गरेको थिएँ नि, त्यो ओल्ड इज गोल्डमा अर्कै तरिकाले सोध्दो रहेछ नि। म त्यही अनुसारको चाहिँ एउटा सोल्युसन तिमीहरूलाई नर्मल सोल्युसन गरेर दिन्छु है त। त्यो क्यामरवाला हिसाब के वाइ निकाल्ने कि y बराबर nx निकाल्ने छ नि सर त्यो 4 लेन वालाको हो। फुलवालाको तिमीहरूको ओल्ड इज गोल्डमा अर्कै तरिकाले सोध्ने चाहिँ म त्यही तरिकाले मिलाउँछु क्या। यहाँ आरएल सारएल दिएर गएर चाहिँ के गरेर गएर चाहिँ त्यो क्वेसन हेरेर म त्यही अनुसारको एउटा सल्भ गरिदिन्छु। अनि त्यही अनुसारको क्वेसन आउँछ, तिमीले त्यही अनुसार ट्याकल गर्नु के। सबै च्याप्टर सकिने बेला राखिदिनुहुन्छ सर, एकैचोटि सबै नोटहरू। हुन्छ एकदम हुन्छ हैन। त्यो थ्योरी हैन, मैले जुन स्लाइड चाहिँ मैले पहिले हालिसकेँ, तर त्यो थ्योरी नै भनेर मैले सेपरेट हाल्छु के, मैले बनाइरहेको छु के। त्यो डिफ्रेन्सेसहरू सबै हालेर ओल्ड इज गोल्ड टाइपको थ्योरीहरू। अनि म त्यहाँ तिमीलाई त्यही ओल्ड इज गोल्ड थ्योरी भनेर राखिदिन्छु। त्यो थ्योरीवाला डकुमेन्ट तिमी डाउनलोड गर्नु है, वर्ड फाइलमा राखिदिन्छु है, हेरेर सर त्यो 4 लेनको हामीले अगाडि गरेर जस्तो एलिभेसन निकाल्ने हो भनेर। हजुर हजुर, चारजनाले बोल्नु त्यसमै हालिदिने हो न्युमेरिकल है। म टाइप गरेर मिल्छ भने टाइप गरेर हालिदिन्छु, नभए म चाहिँ फोटो खिचेर त्यसलाई मिलाएर वर्ड डकुमेन्टमा हालेर पठाइदिन्छु है। अनि यो त यो अहिले हामी न्युमेरिकल गर्छु, त्यो न्युमेरिकल चाहिँ वर्ड फाइल दिन्छु। अनि त्यो पहिलाको जुन तपाईँले भन्नु थियो नि ओल्ड क्वेसनहरू सोध्नु, त्यसको चाहिँ म त्यो हालेर पठाउँछु है। मैले बुझिनँ तपाईँले के भन्नु, 3-4 जनाले एकतालि बोल्नुभयो। ठीक छ हैन? सर v²/gr कहाँबाट आएको भने p/w बराबर v²/gr भनेको हाम्रो सेन्ट्रिफ्युगल फोर्स, p भनेको के हो w/v²/gr थियो नि अगाडि हामीले होराइजन्टल कर्वमा गरेको फर्मुला सेन्ट्रिफ्युगल फोर्सको। देखाइदिउँ फेरि ल पाउने त।
ल हेर्नु त सेन्ट्रिफ्युगल फोर्स बराबर के थियो WV²/GR थियो अनि P/W बराबर V²/GR पनि हाल्न पायो कि पाएन पायो नि त अनि हाम्रो यहाँ अर्को P/W को रेसियो निस्केछ हेर ल हेर P/W बराबर E + F छ अनि त्यो ठाउँमा मैले P/W ठाउँमा V²/GR हाल्दिएँ E + F बराबर V²/GR हालेँ है ठिक छ सर ल हेर अब यो किलोमिटर पर आवरमा भयो भने यो फर्मुला हाल्ने E + F बराबर P²/127R तिमीहरूलाई आयो भने तिमीहरू मिटर पर सेकेन्डमै गर्नु सकिहाल्यो होइन किलोमिटर पर आवरको यो कन्ठे गर्नु पर्यो भने एउटा फर्मुला कन्ठ गरे भयो तिमीहरूलाई है एउटा फर्मुला कन्ठ गरे भयो है ठिक छ मैले स्लाइड चेन्ज गरेर सर तपाईँहरूको स्लाइड चेन्ज भइरहेको नि है सर सर E + F = V²/GR चाहिँ किलोमिटर पर आवरको लागि होइन मिटर पर सेकेन्डको लागि ए हुन्छ सर किलोमिटर पर आवरको लागि चाहिँ V²/127R हो है हेर V²/GR भनेको यो भयो मिटर पर सेकेन्डको लागि किलोमिटर पर आवरको लागि V²/127R है ठिक छ है सबैले देखिरहेको है हेर है अब म्याक्सिमम सुपर एलिभेसन IRC भन्छ इन्डियन रोड कङ्ग्रेस भन्छ क्या तिनीहरूले चाहिँ धेरै कोड निकाल्छ तिनीहरूले धेरै स्टडी पनि गरेको छ हाम्रो नेपालमा त्यस्तो रोडको बारेमा त्यस्तो धेरै स्टडी पनि भएको छैन उनीहरूले स्टडी गरेको भ्यालुहरू हामी युज गर्ने हो जहिले पनि है जहिले पनि नेपाल रोड स्ट्यान्डर्ड पनि इन्डियन रोड स्ट्यान्डर्डकै जस्तै हो क्या केही पनि फरक छैन होइन त्यहीँबाट कपी गर्ने हो क्या सबै किनकि नेपालले आफै स्टडी गरेर रिसर्च गर्न सक्दैन होइन त्यही भएर अब यहाँ इन्डियन रोड कङ्ग्रेसले के भनेको छ लिमिट अफ सुपर एलिभेसन कति भनेको छ 7% भनेको छ है अब हिल रोडमा म्याक्सिमम भनेको 10%सम्म जान सकिन्छ तर हामीले हिसाब गर्दाखेरि प्रायः 7%मै गरिन्छ है यो मैले तिमीहरूलाई लेखिदिएको है IRC अनुसार के छ भनेर है अब ड्रेनेजको लागि के हुन्छ भने सुपर एलिभेसन ड्रेनेजको लागि के गर्छ भन्दाखेरि अब जस्तो ड्रेनेजको लागि मात्रै सुपर एलिभेसन दिनु पर्यो भने चाहिँ के गर्छ भन्दाखेरि कोही ठाउँमा त कर्भ उड्न भने सुपर एलिभेसन ड्रेनेजको लागि दिन्छ नि त त्यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि पानी चाहिँ रोडमा नबस्ने गरिकन चाहिँ सुपर एलिभेसन दिए हुन्छ भने हो क्या है काहीँ काहीँ स्ट्रिटबाट पनि अलिकति जस्तो तिमीहरूको गल्लीको रोडमा हुन्छ नि गल्लीको रोडमा पनि तिमीहरूको त्यस्तो यस्तो स्ल्यान्ट परेको रोडहरू हुन्छ क्या त्यो भनेको अलिकति सुपर एलिभेसन दिएको हुन्छ कि त्यो पानी मात्रै रोडको बाहिर फाल्नलाई है त्यो पनि याद छ त्यो पनि हाम्रो गल्लीको रोडमा कुनै ठाउँमा चाहिँ स्ल्यान्ट परेको हुन्छ कि अलिकति स्ल्यान्ट परेको हुन्छ पानी मात्रै तल फाल्नलाई चाहिँ सुपर एलिभेसन पनि दिन्छ मिनिमम सुपर एलिभेसन के हो पानी चाहिँ रोडमा नबस्नु पर्यो पानी रोडमा बस्यो भने के हुन्छ रोड हत्किन्छ है ल अब स्टेप्स फर सुपर एलिभेसन डिजाइन भन्छ है अब सुपर एलिभेसन डिजाइन गर्ने स्टेप्सहरू छ क्या कसरी डिजाइन गरिन्छ भनेर भन्छ है अब यो स्टेप तिमीहरूले लेख अब यो कपीमा लेख है यो चाहिँ लेख्नै पर्छ है मैले तपाईँलाई यो चाहिँ इन्सिस्टै गरेँ लेख्नै पर्छ यो हिसाब आउने भएको भएर मैले चाहिँ यो तपाईँलाई स्टेप्स लेख्नै भने सबैले लेख्नु है स्टेप 1 मा के भन्छ द सुपर एलिभेसन फर 75% अफ डिजाइन स्पिड इज क्यालकुलेटेड नेग्लेक्टिङ द फ्रिक्सन भन्यो है स्टेप 2 मा के गर्यो इफ द क्यालकुलेटेड भ्यालु अफ E इज लेस देन 7% त्यो भ्यालु चाहिँ हामीले युज गर्न पाएन द भ्यालु सो अब्टेन्ड इज प्रोभाइडेड भन्यो इफ द भ्यालु एक्सिड्स 7% म्याक्सिमम सुपर एलिभेसन के हाल्ने 7% हाल्ने भने है यो तपाईँहरू सबैले लेख्नु छ मजाले कपीमा
यो पेज सकेपछि भन्नु नि मलाई, म अर्कोमा सार्छु है। एकछिन सर। सर यदि 7% भन्दा धेरै सुपर इलिभेसन छ भने चाहिँ त्यसले 7% मा ल्याउन ट्राई गर्ने सर हामीले। टोयलेट जानु भएको यस्तो हुन्छ के, सुन है, कस्तो हुन्छ भन्दाखेरि 7% भन्दा म्याक्सिमम सुपर इलिभेसन गयो भने चाहिँ अब त्यो ठाउँमा चाहिँ 7% को लागि एलोवेबल स्पिड कति हो त्यो स्पिडमा मात्रै जानुपर्छ भन्ने हुन्छ के, जानै पाइँदैन के। त्यहाँ 7% भन्दा माथि सुपर इलिभेसन गयो भने चाहिँ के हुन्छ, स्किडिङहरूको इफेक्ट आउँछ नि त, हो किन? त्यही भएर 7% भन्दा म्याक्सिमम सुपर इलिभेसन जानै पाउँदैन के। जस्तो के गरी हामीले त्यहाँ 10% हाल्नु पऱ्यो भने होइन, सुपर इलिभेसन हाल्नु पऱ्यो भने चाहिँ जस्तो अब 7% को लागि हाम्रो एलावेबल स्पिड कति छ होइन, एलावेबल हामीले स्पिड लिमिट चाहिँ तोक्नुपर्छ कि। त्यही भएर ठाउँमा तिमीहरूको स्पिड लिमिट तोकेको हुन्छ नि, स्पिड लिमिट 80 किलोमिटर/आवर भनेर हुन्छ नि। हो त्यो भएर हो क्या सुपर इलिभेसन के गरी ठाउँमा बढ्यो। जस्तो 10% जस्तो हिली एरियामा बढ्नै परेर सपोज ल, अब 7%ले कामै गरेन अरे, 7%ले हाल्छु भनेर त भन्न मिलेन। इकोनोमिक कस्ट धेरै हेर्नुपर्छ, इकोनोमिक कस्ट अब के अरे सामान ल्याउने कस्ट, धुवा ल्याउने कस्ट धेरै हेर्नुपर्छ। भनेपछि त्यहाँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि त्यहाँ चाहिँ ल यो बाटोमा चाहिँ यो डेन्जरस एरिया, अनि त्यसपछि यदि 80 किलोमिटर/आवरमा चाहिँ 40-60 किलोमिटर/आवरमा चाहिँ कुद्नु पऱ्यो भनेर भन्नु पऱ्यो कि हामीले त्यहाँ कहीँ चाहिँ एभोइड गर्न सकिने भने के। सार्यो स्टेप 2 पुग्यो भयो सर। बाहिर एकछिन सर, एकछिन अलि भइसकेको छैन। तपाईँको 1 सेन्टिमिटर पनि धेरै माटो फिलिङ गर्नु पऱ्यो भने चाहिँ तपाईँको लाखौँ कस्ट आउँछ क्या। त्यही भएर सुपर इलिभेसन चाहिँ धेरै मान्छेले हाल्न खोज्दैन कि, सकेसम्म चाहिँ रिक्वायर्डसँग पछि थप्नुपर्ने। किनकि अब जस्तो रोड त लामो किलोमिटर हुन्छ, 1 सेन्टिमिटर थप्नु पऱ्यो, कति थप्नु पऱ्यो माटो अब मिलाउनुलाई होइन। इन्चको हिसाब हुन्छ। भयो है भन्नु आयो हुन्थ्यो नि त, टाइम लाग्छ फेरि यहाँ एनिमेसन गर्नुपर्छ हाम्रो यहाँ अहिले। ल हेर्नु अब त्यसपछि के हुन्छ, स्टेप 3 मा कोएफिसिएन्ट अफ फ्रिक्सन निकाल्ने भन्छ। अब कोएफिसिएन्ट अफ फ्रिक्सनमा के हाल्ने, यहाँ हेर्दा चेक फर द कोएफिसिएन्ट अफ फ्रिक्सन डेभलप फर द म्याक्सिमम भ्यालु अफ ई इक्वल्स टु 0.07 एट द फुल भ्यालु अफ डिजाइन स्पिड भन्छ। ल हेर अब त्यो ई को भ्यालु राखेर चाहिँ एफ निकाल्नु पर्यो।
अनि हेर अनि एफ चाहिँ के छ अब एफ पनि हाम्रो इन्डियन रोड कङ्ग्रेसले कति भनेछ आइआरसीले 0.15 भनेको छ 0.15 भन्दा कम भयो भने ठिक छ तर 0.15 भन्दा बढी भयो भने 0.15 हाल्नु पर्यो यो हिसाब कसरी बुझ्न्छ क्या तपाईँहरूको एउटा हिसाब गरिन्छ यसपछि 1.5 भन्दा कम भएपछि के भयो सुपर एलिभेसन 0.07 चाहिँ सेफ छ को भ्यालु चाहिँ सेफ छ भनेर भन्छ होइन 1.5 भन्दा बढी भयो भने के गर्छ 1.5 राख्नु पर्यो फेरि फ्रिक्सनल भ्यालु अनि एलाउएबल स्पिड निकाल्नु पर्यो अनि त्यो रोडमा के भयो टक्क साइन हालिदिनु पर्यो यहाँ 80 किलोमिटर पर आवर भन्दा चाहिँ जान मिल्दैन एक्सिडेन्ट जोन भनेर राख्नुपर्छ है त्यो कन्भर्ट गरेको भ्यालु यो किलोमिटर पर सेकेन्ड आवरमा किलोमिटर पर आवरमा कन्भर्ट गरेको भ्यालु क्या त्यो मैले चाहिँ राख्दैछु कि मिटर पर सेकेन्डको मात्रै फर्मुला गरेर होइन नि किलोमिटर पर आवरको लेख्नु त लेखिरहनु न के फरक पर्छ यो हाल्यो तपाईँलाई अब मिटर पर सेकेन्डलाई के अरे किलोमिटर कहिले चाहिँ किलोमिटर पर आवर दियो भने यसमा हालिदिएर गरिदियो पनि भयो होइन नभए मिटर पर सेकेन्डमै चेन्ज गरेर भेलोसिटीलाई भयो भयो सर अर्को पेज भाषण अलिकति बाँकी छ लास्टको त्यो लाउनु सर लास्टको बाँकी थियो अलिकति ल ल ल लगाइसकेँ मैले भयो सर भयो है ल ठिक छ अब त्यसपछि हामीले के निकाल्छ ई र एफ भ्यालु आइसकेपछि के हुन्छ हामी एलाउएबल स्पिड निकाल्छ ई प्लस एफ बराबर बी स्क्वायर बाई जी आएको थियो यही निकाल्छ अब त्यो तिमीले भिए स्क्वायर 1.7 आर छ नि त्यहाँदेखि चाहिँ रेड कलरको त्यो नलेखे नि हुन्छ है त्यो किलोमिटर पर आवरको है फेरि नझुकिनु नि फेरि है झुकिने काम नगर्नु फेरि त्यही हो अनि सेफ एलाउएबल स्पिड यसरी निकाल्छ भनेर फर्मुला दिएको छ मिटर पर सेकेन्ड र किलोमिटर पर आवरमा है तर हामी नर्मलै फर्मुला युज गरेर निकाल्छु ई प्लस एफ बराबर भिए स्क्वायर बाई जिआरै गरेर निकालौँला केही छैन मैले यहाँ चाहिँ यसो सरल देखाइदिएको हो कि कति स्पिड के हुन्छ भनेर कसरी आउँछ भनेर है ल्याटरल फ्रिक्सन भनेको कस्तो हो ल्याटरल फ्रिक्सन भने कस्तो भनेको तपाईँले फ्रिक्सन भनेको फ्रिक्सन भनेको ल्याटरल फ्रिक्सन भनेको ल्याटरल फ्रिक्सन भनेको छ नि यस्तो हो के हजुर सर ल्याटरल फ्रिक्सन भनेको नि नर्मल फ्रिक्सनै हो तर गाडी मोड्दाखेरि के हुन्छ गाडी मोड्दाखेरि टायर पनि मोड्छ भनेपछि ल्याटरल फ्रिक्सन आउँछ नि त भनेको मतलब के हुन्छ इन्क्लाइन पाराले मैले त्यहाँ अगाडि तिमीहरूको सुपर इलेभेसन देखाएको थिएँ नि गाडी माथि उडेपछि के हुन्छ फ्रिक्सनल फोर्स कसरी लाग्छ ल्याटरली लाग्छ क्या फ्रिक्सनल फोर्स त्यही भएर ल्याटरल फ्रिक्सन भने है गाडी अगाडि गएपछि मैले एफए र आरए देखाएको थिएँ नि अगाडि तिमीलाई फिगरमा मतलब फिगर देखाउनु
सर भयो है। ल ठिक छ, यो अब लेख्न परेन, यो अब स्लाइडमा हालिदिइहाल्छु, यतिसम्म लेखौँ। अब अर्को एक्स्ट्रा वर्डिङ चाहिँ पहिला एउटा यसको हिसाबै गरौँ है त, अनि बुझिन्छ नि त यसलाई है। अब म वर्ड फाइल सेयर गर्छु तपाईँहरूलाई, यो मैले काटिदिएँ। अब चाहिँ म यो एक्स्ट्रा वर्डिङ पठाइसकेपछि यो वर्ड फाइल पनि तपाईँलाई पठाइदिन्छु है त। यसमा मैले दुईवटा इमेल सबै हालेको छु कि, त्यही भएर भोलि एक्स्ट्रा वर्डिङ पढिन्छ होला। त्यो एक्स्ट्रा वर्डिङ पढिन्छ त्यो वर्ड फाइल सल्युसन गरेको फाइल चाहिँ तपाईँलाई सँगै एकताल हालिदिन्छु है। ल यसको आन्सर चाहिँ मैले फर्मुला चाहिँ लेखिदिएको छु है, तपाईँले आन्सर चाहिँ तपाईँले निकाल्नुपर्छ है। मैले यहाँ आन्सर निकालिदिएको छैन जस्तो लाग्यो। ल है एकछिन है, आन्सर निकालेको छैन, सकेको छैन मैले। ल यो क्वेसन सार्दै गर्नु त तपाईँहरूले। हामीले अघि लेखेको स्टेपहरू इक्जाममा सोध्छ कि सोध्दैन? त्यो स्टेप मैले तपाईँलाई बुझाउन लागेको, एक्जाममा सोध्दैन होला है। सोध्दैन थ्योरीमा सोधे जस्तो लागेको छैन है मलाई। सोधेको जस्तो लागेको छैन मलाई। साह्रै म ल एकताल क्वेसन पढ्छु है त। The design speed of the road is 80 km as a horizontal curve of r equals to 100 meter. Calculate the super elevation needed to maintain this speed. The super elevation माग्यो। If the maximum super elevation is 1:15, should not exceed. Calculate the maximum comfortable speed भन्यो। स्टेप्स पनि सार्ने हो सर? स्टेप्स मैले तपाईँलाई बुझाउनलाई मात्रै लेखेको के। अब यहाँ हेरेँ म्याक्सिमम, अब हेर है यसमा के भन्नु है, अब जस्तो यो डिजाइन स्पिड 80 किलोमिटर पर आवर छ नि मैले लेखेँ नि, त्यो कसरी आयो होला भन्नु त। त्यो केबाट आयो होला? मैले जस्तो नेसनल हाइवेको स्पिड गरेको थिएँ 100 किलोमिटर, रोलिङ के अरे प्लेन टरेनमा, अनि रोलिङ टरेनमा 80 किलोमिटर, 120 किलोमिटर, 120 किलोमिटरबाट 100 किलोमिटर, 100 किलोमिटर, 80 किलोमिटर, त्यो हिसाबले हाम्रो डिजाइन स्पिड तोक्छ क्या होइन। त्यो हिसाबको सुपर एलिभेसन कति चाहियो भनेर हेर्ने हो क्या है। ठिक छ, अब तिमीहरूले पहिला के हजुर हजुर म्याक्सिमम स्पिड हो यो डिजाइन स्पिड भने होइन। डिजाइन स्पिड भनेको के हो भन्दाखेरि जस्तो तिमीले रोड बनाउनु लाग्यो, के बनाउनु लाग्यो, नेसनल हाइवे बनाउनु लाग्यो कि लोकल रोड बनाउनु लाग्यो कि यहाँ टोलको रोड बनाउनु लाग्यो कि कहाँको रोड बनाउनु लाग्यो हो। अब जस्तो नेपाल रोड स्ट्यान्डर्ड मैले तिमीलाई पढाएँ नि, त्यसमा अब सपोज नेसनल हाइवे छ भने कति किलोमिटर पर आवर हुनु पऱ्यो, प्लेन ट्रेनमा तराईमा कति हुनु पऱ्यो, 120 किलोमिटर पर आवर होइन। त्यो हिसाबले चाहिँ डिजाइन स्पिड यति छ, अनि त्यसको सुपर एलिभेसन निकाल भने हो क्या। डिजाइन स्पिड पनि त कहाँबाट ल्याउनु पऱ्यो नि त, हाम्रो कोडले दिएको छ 80 किलोमिटर हाल्ने कि 100 किलोमिटर हाल्ने कि, तिमीलाई मैले देखाएको थिएँ एउटा स्लाइड्समा हो क्या, कति किलोमिटर पर आवर छ हाम्रो
नेसनल हाइवेको फिडर रोडको हो क्या त्यो हिसाबले यो ल्याएको है मैले। यसो तिमीलाई जेनरल कन्सेप्ट दियो कहाँबाट लिन्छ यो 80 किलोमिटर भनेर के कस्तो खालको रोडमा लाग्यो डिस्ट्रिक्ट रोड हो कि डिस्ट्रिक्ट रोड कति हो अब जस्तो रोलिङ टरेनमा के हुन्छ डिस्ट्रिक्ट रोडमा 100 भनेपछि 80 हुन्छ यो डिस्ट्रिक्ट रोड होला यो जेनरल आइडिया मात्रै बुझाएको ल अब तिमीले पहिले सुरु के गर्नु पर्यो सुपर एलिभेसन निकाल्यो भन्यो अनि त्यसपछि कम्फर्टेबल स्पिड कति छ निकाल्यो भन्यो है एलाउएबल स्पिड निकाल्यो भन्यो है अब प्रोसेसमा जाने अब ई क्याल बराबर 0.75 v स्क्वायर बाइ जीआर हैन ल अब म यहाँ निकाल्छु 0.75 अनि v कति छ हाम्रो ल अब v तिमीले निकाल्यो मिटर पर सेकेन्डमा निकाल्यो त्यो 80 किलोमिटर पर आवर छ त्यसलाई अब यहाँ तिमीले त्यसलाई मिटर पर सेकेन्डमा निकाल अब यहाँ म यहाँ पहिला गिभन लेख्छु ल हेर गिभन बराबर कति छ 80 kmph अब यसलाई मिटर पर सेकेन्डमा निकाल्यो कति आयो भन त 22.22 मिटर पर सेकेन्ड हैन ल ठीक छ अब रेडियस दिएको छ कति दिएको छ 100 दिएको छ r बराबर 100 मिटर दियो अनि त्यसपछि अब म्याक्सिमम ई म्याक्स भने कति छ ई म्याक्स हाम्रो म्याक्सिमम सुपर एलिभेसन भनेर कति चाहिँ दियो 0.15 1 हैन 1 डिवाइड बाइ 15 छ 1:15 1/15 भयो है 1 डिवाइड बाइ 15 कति भयो 0.7 नै हो के त्यो 0.07 नै हो के न हाम्रो जुन म्याक्स थियो नि अघि नै हामीले लेखेको हो के न म्याक्स थियो अब तिमीले क्याल्कुलेटेड ई निकाल कति हुन्छ ल हेर 75% अफ डिजाइन स्पिडमा 0.75 इन्टु मैले यही लेखेँ है तिमीहरूलाई अब हेर है p स्क्वायर ठीक छ तल एउटा अर्को फर्मुला हो यो निकाल्यो गर्दा तिमीहरूले 22. g भनेको 9.81 इन्टु r भनेको कति हो 100 0.283 e भनेको कति आयो 0.283 आयो सबैको त्यही आएको हो सर e बराबर 0.283 हैन अब e भनेको कति भयो ल हेर अब जुन e क्याल छ e हाम्रो क्याल्कुलेटेड e कति आयो 0.283 आयो हो के न अब यो के छ ल हेर अब तिमीले यहाँ हेर त हाम्रो म्याक्सिमम e कति छ 0.07 हो के न अब यो जुन हामीले क्याल्कुलेट गरेको सुपर एलिभेसन छ यो हामीले प्रोभाइड गर्न सक्यो त सकेन नि त यो त आइआर भयो हो के न हो सर अब के गर्नु पर्यो हामीले मिनिमम 0.07 मलाई हाल्नु पर्यो यो एलिभेसन हामीले प्रोभाइड गर्न सकेन है अब मैले के गर्नु पर्यो यो म हटाइदिएँ अब हेर है सिन्स equal is greater than 0.07 so put e बराबर कति हाल्नु पर्यो हाम्रो म्याक्सिमम कति छ 0.07 नै हाल्नु पर्यो अब यो 0.07 हालेर हाम्रो जहिले पनि के हुन्छ 0.07 म्याक्सिमम जानै पाउँदैन कहिले ओरिजिनल अब e भनेको के ग्रेटर देन 0.07 आयो क्या हैन इक्वल जति आए पनि हामीले 0.0 म्याक्सिमम आयो भने 0.07 नै हाल्नु पर्ने हो 07 अब कम आयो भने चाहिँ हैन कम आयो भने चाहिँ अब त्यो भ्यालु हाल्न पाइयो हैन तर म्याक्सिमम आयो भने चाहिँ यो 0.07 नै हाल्नु पर्यो त्यो चेक गर्नु पर्यो हाम्रो इम्याक्स सँग इम्याक्स भन्दा कम छ कि धेरै छ हैन
कम छ भने कम हाल्नु पायो तर बढी हाल्न पाइएन 0.283 धेरै सुपर एलिभेसन आयो ओके अब एफ क्यालकुलेट गरेर निकाले भ्यालु एफ बराबर के हुन्छ यहाँ हेर अब यहाँ अब सबै दिएको छ एफ क्यालकुलेटर बराबर के हुन्छ v स्क्वायर बाइ है त यहाँ फर्मुला v स्क्वायर बाइ gr माइनस e हो के न अब v भनेको कति छ हाम्रो 22.22 by 9.81 into 100 minus e भने हाम्रो कति भयो 0.07 नै हाल्नु पर्यो है ल एफ क्याल निकाल्यो कति आयो भ्यालु Zero point 433. 0.433 आयो ल हेर अब यो 0.433 के भयो ल हेर अब म्याक्सिमम भयो होइन 0.15 भन्दा धेरै भयो के न अब हेर अब हाम्रो यहाँ स्टेप कुन पुग्यो हेर त अब ल हेर है अब यो मैले स्टेप काट्दिएँ है अब यहाँ तिमीलाई म लेख्छु है अब सिन्स the value of f is 0.433 होइन which is greater than required होइन f required greater than 0.15 गरौँ है त 15 so के गर्नु पर्यो f के हाल्नु पर्यो पुट f बराबर 0.15 नै हाल्नु पर्यो 0.15 नै हाल्नु पर्यो गुड ल अब यो गरेपछि अब हाम्रो f को भ्यालु अनि त्यसपछि यो हजुर f को भ्यालु अनि त्यसपछि अगाडिको यो e को भ्यालु सबै याद गर्नुपर्ने हो 0.07 1.5 0.15 गरेर त्यो आइआरसी ले उ गरेको के होराइजनल कर्भ गर्दाखेरि त्यो त्यति भन्दा हाम्रो सुपर एलिभेसन ई हुनु भएन र फ्रिक्सनल कोफिसिएन्ट पनि त्यो भन्दा बढी हुँदैन कहिले पनि होराइजनल कर्भमा है यो एक्जाममा दिन्छ कि हामीले नै हाल्ने हो याद गरेर हामीले नै हाल्ने हो दिन पनि सक्छ हैन दिन पनि सक्छ तर अब दिएन भने आफैले हाल्नु पर्यो है अब हेर है अब त्यसपछि एलोएबल स्पिड निकाल्नु पर्यो अब एलोएबल स्पिड निकाल्न कति हुन्छ एलोएबल स्पिड भनेको फेरि भए निकाल्नु पर्यो एलोएबल स्पिड अब हामीले यहाँ के गर्यो एफ को भ्यालु हामीले के हाल्यो 0.15 हाल्यो अनि ई को भ्यालु कति हाल्यो हामीले हेर है 0.07 हाल्यो अब यति भएपछि त्यो रोडमा जस्तो अब त्यो रोडमा एलोएबल स्पिड कति भयो त डिजाइन स्पिड त यो छ हैन 80 किलोमिटर छ डिस्ट्रिक्ट रोड छ तर सुपर एलिभेसन चाहिँ अब जस्तो त्यो 80 किलोमिटर पर आवरको लागि हाम्रो सुपर एलिभेसन कति आयो 0.283 त्यो प्र्याक्टिकली फिजिबल छैन हो के न फिजिबल किन भएन त्यसमा सेन्ट्रिफ्युगल फोर्स बढी एक्ट गर्नु गाडी उछिटेर बाहिर निस्किने भयो प्लस ओभरटर्निङ पनि हुन सक्ने सम्भावना भयो ठीक छ त्यहाँबाट बुझ्यो भनेपछि यो सुपर एलिभेसनले काम गरेन अब भनेपछि यही सुपर एलिभेसन हाल्नु पर्यो हामीले हो के न 0.07 नै हाल्नु पर्यो तर डिजाइन स्पिड हाम्रो जस्तो डिस्ट्रिक्ट रोड छ 80 किलोमिटर पर आवर भयो तर पनि हामीले 80 किलोमिटर पर आवरमा त्यहाँ कुदाउनु मिलेन नि त अब फ्रिक्सनल फोर्स अब 80 किलोमिटर पर आवरको हामीले गाडी कुद्नेमा फ्रिक्सनल फोर्स कति आयो भन्दाखेरि 0.433 आयो तर हाम्रो यो फ्रिक्सनल फोर्स यति हो र हाम्रो आइआरसी ले हाम्रो कोडले दिएको त्यति फोर्स हो र फ्रिक्सनल फोर्स हाम्रो हुने म्याक्सिमम फ्रिक्सनल फोर्सको कोफिसिएन्ट भनेको हाम्रो कति हुन्छ कोफिसिएन्ट फ्रिक्सनल कोफिसिएन्ट भनेको 0.15 हुन्छ फ्रिक्सनल कोफिसिएन्ट भनेको के हो गाडी र टायर बीचको त्यो उ त हो नि एउटा कोफिसिएन्ट हो फ्रिक्सनल फोर्स भनेको f * ra भयो त्यो एउटा कोफिसिएन्ट भयो त्यो कोफिसिएन्टको म्याक्सिमम भ्यालु कति हुन सक्छ नि 0.15 मात्रै 0.433 आयो त्यो हाल्न मिलेन 0.15 मात्रै हाल्न पर्यो हो किनकि यो 0.15 भन्दा म्याक्सिमम भयो अब त्यति भएपछि यो रोडमा चाहिँ कति स्पिडमा गाडी कुदाउनु पर्यो त अब
कतिको भन्दाखेरि सेफ हुन्छ त भनेपछि यहाँ एलावेबल स्पिडको कुरा आयो एलावेबल स्पिड VA अब VA तिमीले निकाल अब यहाँ E पनि छ E भनेको E max भनेको कति हो हाम्रो कति छ 0.07 हो के न F max बराबर कति छ 0.15 त्यो म्याक्सिमम जानै पाइएन अब G पनि छ R पनि छ अब एलावेबल स्पिड निकाल यो किलोमिटर वाला हो यो फर्मुला यो मैले काट्दिए तिमीहरुको लागि चाहिदैन ल अब यहाँ के हुन्छ E को भ्यालु कति छ 0.07 F को भ्यालु कति छ 0.15 अनि हाम्रो यो G को भ्यालु कति छ 9.81 अनि हाम्रो R को भ्यालु कति छ 100 हैन अब तिमीहरुले एलावेबल स्पिड निकाल यहाँबाट एलावेबल स्पिड निकाल अब P PA बराबर यो तिमीले सानो लेख्नु है मेरोमा यहाँ त्यो क्याप्स लक हालेपछि आफै आउँछ है ठुलो आउँछ यो इज इक्वल्स टु गरेपछि आफै ठुलो आउँछ तिमीले सानो लेख्नु है यो PA चाहिँ हाम्रो किनकि मिटर पर सेकेन्डमा है ठुलो V भनेको किलोमिटर पर आवरमा हुन्छ है प्राय नोटेसन त्यसरी दिन्छ के सर 14.69 14.69 हजुर सर 14.69 मिटर पर सेकेन्ड हाम्रो एलावेबल स्पिडमा जानु पर्यो अब मिटर पर सेकेन्ड भयो तर गाडीमा के हुन्छ किलोमिटर पर आवरमा हुन्छ यसलाई किलोमिटर पर आवरमा हाल्दैन कति किलोमिटर पर आवरमा कुदाउनु पर्ने छ हेर त 52.88 8 किलोमिटर पर आवर ल अब तिमीले के बुझ्यौ भन्दाखेरि जस्तो डिस्ट्रिक्ट रोड छ नेपाल रोड स्ट्यान्डर्ड 80 किलोमिटर पर आवरमा चाहिँ हाम्रो डिजाइन तोकेको छ स्पिड भनेपछि 80 किलोमिटर पर आवरमा कुदाउनु मिल्दो रहेछ त मिल्दैन रहेछ नि त साइड कन्डिसन हो हैन सुपर लिमिट मिल्दैन कति एलावेबल स्पिडमा कति छ 52 किलोमिटर मात्रै हाल्न मिल्दो रहेछ भन्ने कुरो बुझ्यौ नि त हैन त्यो ठाउँमा तिमीले जहाँ तिमीहरुको त्यो कर्व आउँछ होरिजोनल कर्व आउँछ त्यो कर्वमा तिमीले अगाडि नै साइन बोर्ड पेस्ट गरेर यहाँ 80 किलोमिटर 50 किलोमिटर मात्रै कुदाउन पाइन्छ भनेर लेखेको स्पिड लिमिट 40 किलोमिटर 50 किलोमिटर लेख्छ नि त्यही हो के स्पिड लिमिट तिमीले यहाँ तोकेर दिनु पर्यो अब यस्तो एउटा फिगर बनाउन चाहिँ पर्छ अब यो म तपाईहरुलाई यतिकै यहाँ कोर्सको कतिको बुझ्नुहुन्छ है एउटा त्यो ओभरटेकिङ साइड डिस्टेन्स हामीले बनाएको थियो नि एउटा फिगर त्यस्तो एउटा फिगर बनाएर अनि एलावेबल स्पिड चाहिँ यति हुन्छ भनेर चाहिँ देखाउनु पर्छ है म एउटा कर्व तपाईले कतिको बुझ्नुहुन्छ हैन जस्तो यो एउटा कर्व भयो है मैले खिचिरहेको देखिरहेछ नि है यो हाम्रो कर्व भयो के न ठीक छ अब यहाँ तपाईले एउटा सानो के खिचेर देखाउन सक्यो भन्दाखेरि त्यो लाइन खिच्दिने BA बराबर बुझिरहेछ नि है यहाँ लेखिदिने है BA बराबर यो कर्वमा बराबर देखिरहेछ नि है कति लेख्ने यहाँ ल लेख्नु त कति हुन्छ 52.88 किलोमिटर पर
एउटा कर्भ बनाएर तपाईँले यो देख्ने अनि यो पोइन्टमा यहाँ ए लेखिदिने यो पोइन्टलाई ए मानिदिने ए स्केच गरिदिने क्या एउटा नर्मल स्केच यो कर्भमा अनि यहाँ यसको रेडियस पनि लेखिदिने रेडियस चाहिँ आर भनेर यहाँ लेखिदिने है मैले गर्न टाइम लाग्छ तिमीहरूले गर्दाखेरि जाने हुन्छ आर बराबर कति छ आर बराबर 100 छ हैन आर बराबर 100 एउटा यस्तो ग्राफिकल डिस्क्रिप्सन दिने के आर बराबर अनि त्यसपछि यहाँ तल तिमीले ई र एफ पनि लेख्दै यति छ यो सेक्सनमा आएपछि हाम्रो एलाउएबल स्पिड यति भयो भनेर देखाइदिने के रोड सेक्सन है आर बराबर 100 मिटर छ हैन ल ठीक छ यहाँ हाम्रो कति छ भी भनेको जस्तो यो सिधा लेनमा हामीले कति कुदाउनु पायो भी बराबर 80 किलोमिटर पर आवर कुदाउनु पायो हो हैन यो भी है फेरि न चुकिनु फेरि एट्टी किलोमिटर पर आवर है ठीक छ देखिरहेको छ मैले बनाएको ठीक छ सर न त्यसरी तिमीले खिच्दिनु है जहिले पनि तिमीले यो फिगरमा चाहिँ जहिले पनि देखाउनु है यस्तो फिगरमा जहिले पनि डिस्क्राइब चाहिँ गर्नु यो निकालिसकेपछि निकारमा छोड्ने हैन एउटा फिगर काचकुच गरेर स्केच गरिदिने स्केचले पनि धेरै कुरो बोल्छ के है सर एकचोटि फर्स्टबाट सर र भन्दिनु न फर्स्टबाट सर र भन्दिने ल ओके है के छ भन्दाखेरि हाम्रो डिजाइन स्पिड चाहिँ 80 किलोमिटर पर आवर भनेर दियो कुनै सर्टेन एउटा रोड स्पिडको हैन त्यसमा चाहिँ के छ जस्तो अब डिस्ट्रिक्ट रोड छ काठमाडौँदेखि पोखरा जाने रोड भयो त्यसको हामीले स्पिड चाहिँ जस्तो 80 किलोमिटर पर आवर भयो डिस्ट्रिक्ट रोड भयो अरे हैन तर अब हाम्रो त्यो उसमा हामीले डिजाइन गर्दाखेरि ठाउँमा कर्भ आउँछ अनि एउटा सर्टेन सेक्सनको कर्भ कति छ रेडियस कति देखायो 100 मिटर देखायो हैन त्यो गरेपछि मोड्दाखेरि त जहिले हाम्रो सुपर एलिभेसन दिनै पर्छ भनेको मतलब बाटो त उठाउनै पर्छ त्यो उठाउँदाखेरि कतिसम्म उठाउनु पाइन्छ सुपर एलिभेसन म्याक्सिमम सुपर एलिभेसन कति हो 0.07 हो हैन तर यो बाटोको लागि चाहिँ कति सुपर एलिभेसन चाहिन्छ भनेर त 0.07 भनेको म्याक्सिमम हो कम पनि चाहिन सक्छ सुपर एलिभेसन हैन अब यो रोडको स्प्यानमा यति स्पिड छ यति रेडियस छ भने चाहिँ कति सुपर एलिभेसन चाहियो हैन यो स्पिड मेन्टेन गर्नलाई हैन अनि कम्फर्टेबल स्पिड कति हो यसको लागि भनेर निकाल भनेको छ हैन अब त्यसको लागि पहिला सुरु हामीले अघि नै मैले लेखेको थिएँ स्टेप 1 मा के हुन्छ भन्दाखेरि 75% अफ डिजाइन स्पिडमा हामीले सुपर एलिभेसनको भ्यालु निकाल्ने अब त्यो सुपर एलिभेसनको भ्यालु कति आयो भन्दाखेरि 0.283 आयो अब 0.283 भनेको के हो हामीले अघि नै भनेको आईआरसी मा हाम्रो म्याक्सिमम कति छ 0.07 छ त्यो भन्दा धेरै भयो त्यो भन्दा कम भएको भए त्यो सुपर एलिभेसन लिन पाइन्थ्यो जस्तो 0.05 आएको भए त्यो सुपर एलिभेसन हामीले युज गर्न पाइन्थ्यो तर के आयो बढी आयो भनेपछि 0.07 हाम्रो म्याक्सिमम हो त्यही सुपर एलिभेसन हामीले हाल्नै पर्यो
त्योभन्दा बढी हामी जानै पाएन, हामीलाई त त्यो रेस्ट्रिक्सन छ हो किन। भनेपछि यो भएपछि हामीले के गर्नु पर्यो, यो ई क्यालकुलेटेड 0.283 भयो, त्यही भएर हामीले ईको भ्यालु 0.07 हाल्नु पर्यो भन्यो। 0.07 ई हालेपछि हाम्रो फ्रिक्सनल फोर्सको कोफिसिएन्ट कति छ, फ्रिक्सनल फोर्स कोफिसिएन्ट निकाल्नु पर्यो। फ्रिक्सनल कोफिसिएन्ट निकाल्यो, फ्रिक्सनल कोफिसिएन्ट पनि हाम्रो आइआरसी इन्डियन रोड काङ्ग्रेसले कति भनेको छ, 0.15 म्याक्सिमम हुन्छ भनेको छ। 0.15 भन्दा कति आयो, ग्रेटर आयो हो कि होइन। ग्रेटर आएपछि के आयो, के गर्नु पर्यो हामीले, 0.43 नहालिकन 0.15 हाल्नु पर्यो हो। अब यति हाम्रो सुपर एलिभेसन र हामीले यति फ्रिक्सनल फोर्सको कोफिसिएन्ट लिइसकेपछि यति फ्रिक्सनल फोर्स कोफिसिएन्ट र सुपर एलिभेसन हाम्रो अलाउएबल स्पिड कति स्पिडमा पुग्छ त, यति हाम्रो यति भ्यालु लिइसकेपछि हाम्रो त्यो रोडमा गाडीले कति स्पिडमा कुद्ने हो त भनेर निकाल्नु पर्यो के। 80मा त कुद्दैन, 80मा कुद्नलाई त कति चाहियो, 0.283 सुपर एलिभेसन चाहियो अनि 0.43 चाहियो। तर हाम्रो यो त हाल्नै मिल्दैन, इम्पोसिबल कुरा हो, यहाँ त एक्सिडेन्ट हुनसक्छ। त्यही भएर एलाउएबल स्पिड निकालेको ई प्लस एफ बराबर भिए स्क्वायर बाई जिआर गऱ्यो। अनि यति सुपर एलिभेसन र यति फ्रिक्सनल फोर्सको लागि कति चाहियो भन्दाखेरि, कति एलाउएबल स्पिड निकाल्नु पर्यो भन्दाखेरि यति एलाउएबल स्पिड आयो। अनि यो स्पिडलाई चाहिँ हामीले फिगरमा खिचेको, ठिक छ। हस् सर, थ्याङ्क यू। हजुर सुपर एलिभेसन चाहिँ त्योभन्दा बढाउनु मिल्दैन, मिल्दैन नि, 0.07 मिल्दैन। किन सर? किन भन्दाखेरि 0.07 जस्तो सुपर एलिभेसनको जुन हामीले डिजाइन गरेको छ नि, यो उनीहरूले आइआरसीले दिएको कि, यो स्टडी गरेर पनि आएको हो होइन। सुपर एलिभेसन योभन्दा म्याक्सिमम भयो भने के हुन्छ भन्दाखेरि सेन्ट्रिफ्युगल फोर्स बढी हाबी हुन्छ क्या, अनि त्यसपछि गाडी चाहिँ ओभरटर्निङ बढी हुन्छ क्या, ओभरटर्निङ स्किडिङ होइन त्यो बढी हुन्छ क्या। त्यही भएर चाहिँ सुपर एलिभेसनको भ्यालु चाहिँ 0.07 चाहिँ नै हामीले युज गर्नुपर्ने कारण त्यही भएर हो क्या। इन्डियन रोड काङ्ग्रेसले त्यही भएर 0.07 भन्दा माथि जाँदैन, 0.10% जाऊ भनेको छ। तर 10% पनि एक्सट्रिम केसमा है, जहाँ चाहिँ सकिँदै सकिँदैन भनेर के, सकिँदै नसकिने ठाउँमा चाहिँ 10%मा जाऊ भन्छ क्या। सबैतिर यो हो कि नेपाल र इन्डिया मात्रै हो सर? अब मैले अमेरिकन कोड त हेरेन, अमेरिकन कोडमा पनि त्यस्तै छ, अझ कम होला कि, अमेरिकन कोड अझ बढी हुन्छ होइन। अझ नेपाल इन्डियन कोड मात्रै थाहा छ, अमेरिकन कोड पनि हुन्छ। अमेरिकन पनि छुट्टी अमेरिकन रोड काङ्ग्रेस भन्ने छ, उनले सेपरेट निकाले हुन्छ क्या। अनि उनीहरूको फेरि यस्तो क्यालकुलेसन गर्ने प्रोसेस पनि फरक हुन्छ क्या, उनीहरू अर्कै स्टडी गरेर आउँछ। उनीहरूको त अब जस्तो इयरै पछि नयाँ नयाँ स्टडी आउँछ क्या। अनि त्यसपछि त्यही भएर अब जस्तो उनीहरूको पनि, तर लगभग लगभग यस्तै हुन्छ कि। मैले अमेरिकन रोड काङ्ग्रेसको चाहिँ हेरेको छैन है, त्यो अमेरिकनहरूको पनि हुन्छ छुट्टै, अब देशपछि फरक हुन्छ क्या। हाम्रो चाहिँ यसरी निकालिन्छ। टेरेनहरूको कुरा पनि आउँछ होइन, अब कस्तो टेरेन हुन्छ, कस्तो टोपोग्राफी हुन्छ, त्यो अनुसार पनि उनीहरूले स्टडी गरे हुन्छ क्या है। ठिक छ, यहाँ 80 किलोमिटर पर आवर लेख्नु है। फेरि मैले यहाँ सबै लेखेको छैन, सबै लेख्नु। यति मैले सबै स्केच गर्यो, गर्यो न स्केच गरौँ सर। ल अर्को हिसाब छ, भ्याउँछ कि भ्याउँदैन। ल यो सार त यसमा केही पनि दिएको छैन है, एज्युम यसमा चाहिँ के गर, एज्युम अदर डाटा भनेर लेख्ने है। यहाँ डाटा, ल यो मैले आफै बनाएको छु, यसको पनि आन्सर मसँग छैन है। ल हेर, अब यही स्टेपमा जानु पर्यो, अगाडिको स्टेपमा हेर है। तिमीहरूले चाहिँ यो चाहिँ गरेर राख है त। यो यहाँ म पनि यहाँ टाइप गर्दै गर्छु। ल मैले यहाँ के भने, यहाँ डिजाइन रेट अफ सुपर एलिभेसन फर होराइजनल हाइवे कर्भ रेडियस 500 मिटर एन्ड स्पिड अफ 100 किलोमिटर पर आवर एज्युम अदर डाटा भने है। यही आन्सर होराइजनल कर्भ डिजाइन गरेर म यहाँ कपी गर्दै गर्छु। सरी क्वेसन साह्रो। ल
क्वेसन साह्रै होइन टाइम पो कति भयो तिमीहरूको क्वेसन साह्रै हो साह्रै सर साह्रै सर यो 0.75 सुपर म्याक्सिमम सुपर इलिभेसनको लागि मात्र हो कि होइन म 0.65 लिएर गर्छु भने मिल्छ होइन होइन मिल्दैन मिल्दैन यो चाहिँ यो डिजाइन गर्ने प्रोसेसै त्यो हो 75% अफ डिजाइन स्पिड दिन्छ धेरै पनि त्यही भएर मैले स्टेप्समै दिएको छु नि तिमीहरूलाई स्लाइडमा ल तिमीहरूले निकाल्दा यो भी कति आयो कति मिटर पर सेकेन्ड आयो 27.27 ल गर्न थाल त ल यो प्रोसेसले गर्न थाल त 27.77 यी कति आयो निकाल्दै गर है 0.088 0.088 यो भने के हो ग्रेटर देन 0.7 भयो नि त होइन फेरि इक भ्यालु यति नै हाल्नु पर्यो since equal बराबर 0.07 0.088 greater than ई बराबर 0.07 नै हाल्नु पर्यो है ठिक छ हाम्रो ई कति आयो 0.088 आयो अरे है त्यही भएर 0.07 म्याक्सिमम हो त्यही भएर 0.07 युज गर्नु पर्यो ई होइन अब एफ निकाल्नु पर्यो एफ निकाल्दा कति आयो एफ पनि 0.087 नै आयो सर 0.087 7 हो र भने तिनै आयो सर चेक गर्नु है ट्राई गर्छु ल हेर अब यो के भयो ल हेर यहाँ हेर यहाँ चेन्ज भयो ल हेर त्यही त चेन्ज त हुनुपर्ने जस्तो लागेको थियो यसमा कसरी चाहिँ ऊ भयो क्वेसन चाहिँ मैले लेखेको छु सबैको त्यति आयो हेर त सर R500 हो कि 100 हो R500 हो अनि हजुरले त्यहाँ 100 लेख्नु होइन मैले यहाँ एडिटिङ गर्दैछु क्या यहाँ तिमीलाई क्वेसन ल्याएको थिएँ नि त मैले सुरुमा ल ठिक छ ल गर्दै गरेर त ल
एक्सको भ्यालु 0.087 आएको है 500 हालेर है। अब म हो यहाँ सर। अर्को कुरा लेख्छु है फेरि म यहाँ यो सबै तिमीहरू नसार यताबाट म लेख्छु फेरि अब ल हेर है सिन्स द भ्यालु अफ एफ हैन यहाँ कोफिसिएन्ट अफ फ्रिक्सन इज लेस देन के भयो 0.15 हो क्या दैट इज कति 0.15 भनेको हाम्रो म्याक्सिमम हो म्याक्सिमम भन्दा कम भयो कि भएन एफ क्याल लेस देन 0.15 अब एफ भनेको के हुन्छ एफ क्याल्कुलेटेड बराबर कति हुन्छ 0.087 भनेपछि फ्रिक्सनल फोर्स यति आयो भनेपछि विच इज लेस देन 0.15 भनेपछि के भयो हेन्स द सुपर एलिभेसन गिवन sufficient given is safe भन्नु पर्यो है given is safe as the frictional end F is less than 0.15 so provide for elevation of 0.07 ल यति त भयो अब फ्रिक्सनल फोर्स भनेपछि यति सुपर एलिभेसन 0.07 ले चाहिँ फ्रिक्सनल फोर्स यति आयो भनेपछि चाहिँ यो प्रोभाइड गर्न मिल्यो हामीले हो क्या सुपर एलिभेसन 0.07 हाल्न मिल्यो हो किन फ्रिक्सनल फोर्स कम आयो भनेपछि यति सुपर एलिभेसन पुग्दो रहेछ अब तर हामीले एलाउएबल स्पिड निकाल्दाखेरि अब के गर्नु पर्यो भन्दाखेरि एलाउएबल यसमा एलाउएबल स्पिड चाहिँ अब कति निकाल्नु पर्यो भन्दाखेरि यो म्याक्सिममको लागि निकाल्ने 0.07 र 0.15 एलाउएबल स्पिड भनेपछि म्याक्सिमम कतिसम्म जान सक्छ भनेर निकाल्ने यसमा है अब यही भ्यालु हाल्दा एलाउएबल स्पिड जहिले पनि के गर्नु पर्यो म्याक्सिमम भ्यालु अफ ई र एफ हाल्नु पर्छ है अब यसमा कति स्पिडसम्म जान्छ निकाल त सर एफ पनि म्याक्सिमम नै राख्ने म्याक्सिममै राखिदिने अनि हामीले निकालेको चाहिँ किन सर त्यो फ्रिक्सन या क्याल्कुलेसन चाहिँ हजुर हजुर त्यो हामीले निकालेर त्योभन्दा सानो आएको छ नि हेरेर सर सानो चाहिँ तर यहाँ हामीलाई एलाउएबल स्पिड निकाल्नु भएन नि त हामीले यहाँ सुपर एलिभेसन मात्रै डिजाइन गर्नु भएन नि त डिजाइन द रेट अफ सुपर एलिभेसन यो सुपर एलिभेसन राखेपछि यो ठिक भयो भने क्या तर यो रोडले चाहिँ म्याक्सिमम सुपर एलिभेसन कति स्पिडसम्म जान सक्छ म्याक्सिमम सुपर एलिभेसन म्याक्सिमम फ्रिक्सनल फोर्समा कतिसम्म जान सक्छ भनेर यो फोर्स निकालिदिने के अरे एलाउएबल स्पिड निकालिदिने सक्यो क्या खासमा पनि हाम्रो यहीँबाट सकिसक्यो क्या तिमीलाई एक्जाममा आयो भने यहीँबाट सकिसक्यो खास भन्यो भने यो एलाउएबल स्पिड यतिकै निकाले हो त्यही आउँछ होला होइन 0.07 0.15 को स्पिड यति नै आउँछ होला अब तिमीहरूको अब यहाँ हामीले अर्को एलाउएबल स्पिड किन निकाल्न परेन भन्दाखेरि अब सुपर एलिभेसन 0.07 हुँदाखेरि फ्रिक्सनल फोर्स कोफिसिएन्ट त लेस आयो नि त भने 0.15% भन्दा लेस आयो भनेपछि यो सुपर एलिभेसन हाल्यो भने त यो रोडलाई ठिक रहेछ भने थाहा भयो नि त सिधै बुझेनौ अब के गरी फ्रिक्सनल जो एफ छ नि 0.17 आइदिएको भए फ्रिक्सनल फोर्स पनि पुगेन भने सुपर एलिभेसन नि पुगेन सुपर एलिभेसन 0.07 ले फ्रिक्सनल फोर्स पनि बढी आयो भनेपछि त्यो त म्याक्सिमम गरेर त्यति हामीले साइन पोस्ट गर्नु पर्थ्यो यति किलोमिटर मात्रै कुदाऊ भनेर तर 100 किलोमिटरमा फ्रिक्सनल फोर्स कमाइसकेपछि यति एलिभेसनले त पुग्यो हो के न हो सर अनि एलाउएबल स्पिड त यति नै भइहाल्यो
अनि यता अब ठक्क एउटा फोटो खिच्दिनु सक्यो फोटो भने मतलब के अरे यो एउटा स्केच गरिदिनु सक्यो है सरी अब सर निकाल्नु परेन त्यो म्याक्सिममको लागि त्यो इम्याक्स र एफ म्याक्स लिएर यो निकालेर राख्थ्यो न म्याक्स अलाउएबल स्पिड यति आयो भनेर लेख्दै भइहाल्यो नि बढी तर हाम्रो त यति गरे पुग्छ है खास हुने भने यतापट्टि निकाले पुग्छ एफ निकाले पुग्छ एफ कम आयो नि त तिमीले त्यो स्टेप्स पहिला राम्रोसँग पढ है बुझिरहेको छ नि हैन छ सर बुझिरहेको छ सबैले भन है के हो एकजना त बोल्नु हो बुझिरहेको छ सर ल निकालेर त्यो ऊ पनि त्यो कर पनि खिच्छ त्यो कर खिच्न कहिले पनि नबिर्सनु है यो कर खिच्न कहिले पनि नबिर्सनु यसबाट पनि मार्क्स काट्न सक्छ क्या कहिले एक्जाममा यो कर चाहिँ जहिले पनि खिच्नु एउटा स्केच एकदम इम्पोर्टेन्ट छ के फेरि यो कर खिच है यो कर अब यहाँ कति डिजाइन स्पिड दिएको छ 100 किलोमिटर दिएको छ एलाउएबल स्पिड कति आयो अनि रेडियस कति छ यो सबै खिचेर एउटा फिगर बनाइदिनु सक्यो है अनि ई को भ्यालु पनि लेख यहाँ ई को भ्यालु पनि लेख एफ को भ्यालु पनि लेख यहाँ पनि अब ई को भ्यालु कति हाल्न पायो 0.07 एफ को भ्यालु 0.087 हाल्न पाए उडेर राख्दियो सक्यो है सर भनेपछि यदि अलाउएबल स्पिड भन्यो भने चाहिँ हामीले निकालेको अब डाटा आन्सर गर्नु पर्यो हैन यस्तो कस्तो भयो भन्दाखेरि तिमीहरुको जस्तो सुपर इल्युसन मिलेन फ्रिक्सनल फोर्स पनि म्याक्सिमम आयो सुपर इल्युसन म्याक्सिमम आयो मिलेन भनेपछि त्यो ठाउँमा तिमीले साइन पोस्ट राखेर यति किलोमिटर भन्दा त बढी जान पाएन भनेर देखाउनु त पर्यो त्यसमा त एलाउएबल स्पिड निकाल्न पर्यो कि परेन पर्यो नि त अब यहाँ त तिमीले सुपर इल्युसन 0.7 हालेर फ्रिक्सनल फोर्स ठिक आयो भने 0.1 भनेको के हो फ्रिक्सनल कोएफिसिएन्ट भनेको ठिक आयो भनेको मतलब लेस आयो भनेपछि त यहाँ चाहिँ ओभरटर्निङ र स्लाइडिङ हुने भएन हैन बुझ्यो नि कन्सेप्ट त्यही भएर एलाउएबल स्पिड निकाल्नै परेन हो के न 100 किलोमिटर पर आवर डिजाइन स्पिड छ त्यो भन्दा बढी स्केचमा भीए को भ्यालु कति हाल्ने त नि भीए को भ्यालु यो 52 पनि हाल्ने यो जुन छ नि ई म्याक्सिमम र एफ म्याक्सिमम छ नि एलाउएबल यतिसम्म जान पाइयो सर निकाल्दाखेरि त्यति राख्नु नि सर हैन यो त एलाउएबल यो त उसको लागि भयो हैन यो नलेख खाँची सरी यो चाहिँ चाहिएन सर त्यही भएर सर आखिर सबै निकाल्दै राख्दा नि भइहाल्ने हैन सर फाइनलमा तर यो म्याक्सिममको लागि चाहिँ यति हुन्छ एलाउएबल भनेर लेखिदिँदा भयो के म्याक्सिमम सुपर इलिभेसन र उसको लागि चाहिँ फ्रिक्सनल फोर्सको लागि चाहिँ यति एलाउएबल चाहिँ हुन्छ भनेर भन्दै हो तर फिगरमा चाहिँ तिमीहरूले 100 राख्दिए हुन्छ यहाँ 100 राख्दिए हुन्छ है तर त्यो अहिले हाम्रो एफ चाहिँ थोरै आयो नि त एफ को ठाउँमा ई पनि थोरै आएको भए हामीले गर्नु पर्दैन थियो पछाडीको पार्ट चाहिँ ई थोरै आएको भए यस्तो हुन्छ के ई पनि थोरै आएर एफ पनि थोरै आएको भए के हुन्थ्यो भन्दाखेरि तिमीहरूको त्यो स्पिड चाहिँ ठिक छ भन्नु हुन्थ्यो के त्यो स्पिडमा जस्तो त्यो सुपर इलिभेसनमा चाहिँ जस्तो तिमीहरूको सुपर इलिभेसन 0.06 आयो एफ पनि 0.13 आयो भने चाहिँ हैन तिमीहरू यो निकाल्यौ भनेपछि त्यो स्पिड चाहिँ त्यो रोडको लागि ठिक छ भनेर लेख्दिने के तल ठक्क आवाज के रे उसमा इंग्लिशमा ई मात्रै थोरै आयो भने चाहिँ हजुर ई मात्रै थोरै आयो भने ई मात्र एफ चाहिँ धेरै ई मात्र थोरै आयो भने त्यस्तो ई मा त थोरै आयो एफ मा एफ धेरै आयो भने चाहिँ अब एफ धेरै आयो भने चाहिँ त्यो मिलेन किनकि फ्रिक्सनल फोर्स ले त तिम्रो फ्रिक्सनल फोर्सको कोएफिसिएन्ट त कमै हुनुपर्छ नि त फ्रिक्सनल फोर्स कम भएन भने त तिम्रो स्लाइडिङ भइहाल्छ नि स्लाइडिङ हुन्छ स्किडिङ हुन्छ फ्रिक्सनल फोर्सले त धानिरहेको हुन्छ नि त तिम्रो स्किडिङ हुँदैन लेटरल स्किडिङ भइहाल्छ नि एफ चाहिँ बढी आयो भने त ई भनेको त हामीले दिने भयो एफ भनेको त रिजल्ट हो नि त हाम्रो त्यो रिजल्टै 0.15 भन्दा धेरै आयो धेरै आयो भनेपछि तिम्रो स्किडिङ त हुने भयो नि फ्रिक्सनल फोर्स नभएपछि त त्यो कर्मा के हो स्किडिङ हुने भएन सर सिप्लिन भयो नि त सर हजुर यो भीए को भ्यालु कतिखेर निकाल्ने के तपाईको आवाज एकदम सानो आयो भीए को भ्यालु हैन भ्यालु भीए को भ्यालु भन्नु भयो हैन भीए को लास्टमा त्यो चाहिँ कतिखेर ननिकाल्ने ननिकाल्ने भन्दाखेरि यस्तो के जस्तो के भयो भन्दाखेरि अहिले चाहिँ हाम्रो यो केसमा निकाल्न पर्दैन खास भने के हो भन्दाखेरि ई को भ्यालु यति आयो तर हामीले यो ई लाई यति रेस्ट गरेपछि हामीले फ्रिक्सनल फोर्स कोएफिसिएन्ट निकाल्यो एफ निकाल्यो 0.15 भन्दा कम छ हैन ठीक भयो त्यो भएपछि के हो भन्दाखेरि 100 किलोमिटर पर आवरमा यो गाडी करमा टर्निङ हान्दाखेरि पनि फ्रिक्सनल फोर्स पुग्ने भनेको स्किडिङ हुँदैन
भनेपछि यो सुपर एलिभेसन ठिक छ डिजाइनको लागि भनेर भन्यो कि अब जस्तो एफ को भ्यालु 0.18 आएको भए के हुन्थ्यो फ्रिक्सनल फोर्स पनि 0.18 हाल्नु पर्यो हैन भनेपछि त्यो अनुसार हाम्रो एलेभल के रे 0.18 आयो भने के भयो त्यो त हाम्रो सर हामीले 0.1 भन्दा बढी भयो सर हजुर सर हजुर हामीले एफ निकाल्दाखेरि त्यहाँ ई को भ्यालु 0.07 राखेन न त्यसको मिनिङ कहाँ सही भयो त सही अनुसार त क्वेशन अनुसार त 0.08 राख भनिरहेको त अनि 0.08 राख भने तर हाम्रो म्याक्सिमम सुपर एलिभेसन यो जस्तो हाम्रो एक्सट्रिम केस हो र एक्सट्रिम केस हैन जस्तो एक्सट्रिम केसमा जुन हिल रोडहरुमा हुन्छ नि एक्सट्रिम केसमा जस्तो काट्नै सकेन माडो काट्नै सकेन उनी गर्न सकेन सुपर एलिभेसन यति मिलाउनै पर्यो हैन भनेपछि चाहिँ हामीले 10% राख्ने हो तर यहाँ अब हाम्रो साइडमा कन्स्ट्रक्सन गर्न सुपर एलिभेसन यति दिन सक्छ भने यति उठाउन सक्छ भने हैन यति विथ रेस्पेक्ट टु ग्राउन्डमा उठाउन सक्छ भने यति सुपर एलिभेसन दिन सक्छ भने किन नगर्ने 0.07 हाल्छ के त्यही भएर बुझ्यौ नि जस्तो एक्सट्रिममा कन्स्ट्रक्सन भयो भने ल 0.10 सम्म जान पाइयो तर सकिन्छ भने त 0.7 मा जानुपर्छ त्यही भएर 0.7 लाई युनिभर्सल माने त्यही भएर हो के अब एफ अब जस्तो ई चाहिँ अब 0.7 हाल्यो तर फ्रिक्सनल फोर्सको भ्यालु कम आयो भनेपछि के भयो गाडीको फ्रिक्सन त रोडसँग त बनिरहने भयो नि त भनेपछि त्यो स्पिडमा त त्यो गाडी त्यो टर्निङमा त लिन सक्ने भयो टर्निङ लिन सक्ने भयो त्यही भएर चाहिँ एलावेबल स्पिड निकाल्नु नपर्यो अब खास हुने भने सर निकाल्दा के फरक पर्छ र पर्दैन पर्दैन एलावेबल स्पिड निकाल्दा के फरक पर्दैन एलावेबल स्पिड अझ जानेर चाहिँ भन्छ एलावेबल स्पिडको त्यही हो म्याक्सिमम ई र म्याक्सिमम एफ हाल्छ एलावेबल स्पिड निकाल्दा त्यही हो एलावेबल स्पिड एउटा कर्मा यस्तो हुँदो रहेछ यतिसम्म देखिएको रहेछ भनेर भन्छ क्या त्यही हो ए ल सर ल म्याक्सिमम सो ई को भ्यालु चाहिँ थोरै आयो भने थोरै नै हाल्ने म्याक्सिमम हाल्नु पर्दैन हैन ई को भ्यालु थोरै आयो भने थोरै नै हाल्ने हैन अनि त्यसपछि अनि एफ निकाल्ने अनि एफ निकाल्दाखेरि अब एफ कम आउँछ थोरै आउँछ अब एफ थोरै आयो भने ठिकै छ ल त्यो रोडमा त्यति किलोमिटरले पास गर्ने भयो त्यति हाम्रो स्पिड पास हुने भयो तर एफ बढी आयो भने त फेरि एफ बढाउनु पर्यो अनि एलावेबल स्पिड निकाल्नु पर्यो के कति एलावेबल गर्न सकिन्छ फ्रिक्सनल फोर्स कोफिसिएन्ट भनेको यो त्यसले त फ्रिक्सनल फोर्सलाई असर गर्छ नि त तपाईलाई आएको छैन यो अहिलेसम्म मैले गराइदिएको मात्रै हो है ल यति लेखे पुग्छ है एलावेबल स्पिड कति आयो तपाईँको त्यसमा खास हुने भने यो यसमा निकाल्नु भएको मान्छेहरूले कति आयो एलावेबल यसमा अलावेबल त्यसमा सर 27.75 मिटर पर सेकेन्ड अनि 27.5 हजुर 75 इन्टु 3.5 कति आयो त 79 किलोमिटर ठ्याक्क 100 किलोमिटरै आयो नि त आखिरमा त्यही 100 किलोमिटर त आयो नि ल हाम्रो यहाँ 100 किलोमिटर पर आवर छ 100 किलोमिटर पर आवरै आयो एलावेबल स्पिड ल निकाल्दै पनि भयो निर्वात तिमीले त्यो एलावेबल स्पिड निकाल्दाखेरि एफ को भ्यालु 0.015 राखेर निकाल्यो 0.15 है सर 0.15 राख्न मिन्स एलावेबल तर 0.087 हैन र सर 32.84 एलावेबल भनेको चाहिँ म्याक्सिमम केसको लागि हो के एलावेबल भनेको सर 32.84 मिटर पर सेकेन्ड 32.84 भयो हैन इन्टु त्यो त म्याक्सिमममा आउँछ सर 3.6 गरेपछि कति भयो म्याक्सिमम कति आयो 118 मा जान पाइयो 18.25 किलोमिटर पर आवर अनि त्यो VA लाई तिमीले यहाँ लेख्दै पनि भयो है यहाँ लेख्दै पनि भयो धेरै नजुकिनु के है एलावेबल भनेको म्याक्सिमम ई पनि म्याक्सिमम एफ पनि म्याक्सिमम भनेपछि एलावेबल आयो के जस्तो अब एफ पनि जस्तो 0.1 भन्दा धेरै भयो ई पनि सबैभन्दा धेरै भनेपछि एलावेबल निकाल्नु पर्यो कतिसम्म म्याक्सिमम जान्छ भनेर निकाल्नु पर्यो नि त यहाँ त अब 118 जान्छ तर 100 किलोमिटरले पास हुन्छ भनेर लेख्नु पायो क्या हामीले यहाँ एलावेबल स्पिड निकाल्न परेन हैन तपाईले निकाले नि केही फरक पर्दैन निकाल्दै नि हुन्छ ल बुझिरहेछ नि कम्प्लिट भएको छैन नि है आउँछ हैन सर त्यो एलावेबल स्पिड चाहिँ एलावेबल स्पिडमा चाहिँ म्याक्सिमम आउँछ होला त्यो 118 आउँछ के एलावेबल तर निकाल्न पर्दैन 100 को हाम्रो पास भयो भनेपछि त्यो एलावेबल देखाएर पर्ने के तैपनि अब तिमीलाई कर्ममा देखाउनु भने त्यो एलावेबल स्पिड निकालेर कर्ममा देखाइदिए हुन्छ तर खासमा यसको सोलुसन चाहिँ यसमै सकिन्छ है ठीक है अनि कर्भ चाहिँ कुन बेला बनाउनुहुन्छ सर
कर्भ अहिले बनाइ हुन्छ एलोवेबल निकालेर कर्भ बनाइदिने हुन्छ। अब अहिले तिमीले 100 किलोमिटर पर आवर लेख्दै हुन्छ त्यो कर्भमा यति पास हुन्छ भनेर हैन त्यो कर्भमा लेख्दिने हैन। खै त फेरि म यो कर्भ पनि स्केच गर्छु ल। कि चाहिँ एलोवेबल राख्दै भयो कि चाहिँ यो यतिले 100 को के अरे 100 किलोमिटर पर आवर चाहिँ पास हुन्छ। यहाँ पनि 100 किलोमिटर लेखेर अनि 100 किलोमिटर पर आवरमा चाहिँ यो सेप छ भनेर लेखिदिने यो फिगर बनाइदिनु सकिहाल्यो। नभए चाहिँ एउटा अब तिमीले एलोवेबल स्पिड निकाल्छौ भने एलोवेबल स्पिड निकाले पनि हुन्छ। यो गरिदिने एलोवेबल स्पिड निकाल्दिने। नझुकिनु है नझुकिनु। ल एलोवेबल स्पिड निकालेर तिमीले ल 500 ल निकाला एलोवेबल स्पिड निकाला कति आयो v बराबर कति आयो 32.32 भने हैन 32 इन्टु 3.6 115 118.2 छ हैन सर क्लास सकिसक्यो सकिसक्यो सर 10 मिनेट बढी भइसक्यो ओके ल सकिसक्यो छोडिदिहाल्छु अनि यो स्केच पनि गर्नु सकिहाल्यो है ठीक छ